namaste and a very warm welcome to Coffee Guff. I'm your own VJ Priya Rani Lama र सदा चाहिँ म आइसकेको छु तपाईहरुको अगाडि कार्यक्रम कफी गफ लिएर. आज नु हामी आउने गर्छौं every single evening from 5 to 6 pm र पक्कै पनि 5 बजिसकेको छ र म तपाईहरुको अगाडि आइसके कफी गफ लिएर र पक्कै पनि यो कार्यक्रममा यु नो तपाईले के गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ हामी कहिलेकाहीँ टपिकमा कुरा गर्छौं र कहिलेकाहीँ चाहिँ हामी गेस्टसँग कुराकानी गर्छौं. आज पक्कै पनि मसँग भेरी ब्युटिफुल गेस्ट हुनुहुन्छ उहाँ को हुनुहुन्छ भनेर म एकछिनमा भन्नेछु. हाम्रो यो कार्यक्रम कफी गफलाई सपोर्ट गर्नु भएको छ LRI स्कुल त्यसैगरी कोरियन स्किल क्लिनिक हुनुहुन्छ त्यसैगरी हुनुहुन्छ हाम्रो सपोर्टर्स न्यू सपोर्टर्स हुनुहुन्छ हाम्रो सरलाई फ्यासन रनवे त्यसको साथसाथै हुनुहुन्छ न्यू गौरीशंकर डेकोर प्राइभेट लिमिटेड हुनुहुन्छ उहाँहरु सम्पूर्णलाई थ्यांक यू सो मच भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको गेस्टको बारेमा कुरा गर्नु पर्दा चाहिँ उहाँ एकदमै भेरी ब्युटिफुल पर्सन हुनुहुन्छ हैन आफै मिडिया पर्सनालिटी पनि हुनुहुन्छ र नेपाललाई बाहिर इन्टरनेशनल पेजेन्टमा उहाँले रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ. वी हैव अ भेरी ब्युटिफुल निशा पाठक मिस इन्टरकन्टिनेन्टल नेपाल 2020. सो निशा जी स्वागत छ हजुरलाई कार्यक्रममा. हजुर धेरै धेरै धन्यवाद. थ्यांक यू दी. सो अनि के छ हजुर यस्तो राम्ररी देखिराख्नु भएको छ आज यो ब्ल्याक ड्रेसमा हैन अब बाहिर जाने उत्साहले हो कि के हो? obviously अब एउटा त्यो छुट्टै खालको खुशी चाहिँ छ नेपाललाई प्रतिनिधित्व गर्दै और अल्सो अब यो ड्रेस त्यस्तै ठाउँबाट लिएर आएको छु मैले. इट्स फ्रम रानीज कलेक्सन. I'm so sorry. मैले जानी चाहिँ भन्न खोजे हैन तर अब तारिफ गर्ने क्रममा निस्किहाल्यो. That's obvious. But you're looking gorgeous as always. Thank you so much. Thank you so much. So Nisha, first of all congratulations. Thank you. Thank you. You have a very big responsibility honestly भन्नु पर्दा किनकि नेपाललाई रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ तपाई बाहिर हैन र यो भन्दा अगाडि पनि तपाई एउटा पेजेन्टमा पनि जानु भएको थियो. सो मिस इन्टरकन्टिनेन्टल नेपाल बनेर जाँदै हुनुहुन्छ के कस्तो छ तयारीहरू के कस्तो छ यसको बारेमा अलिकति जानकारी पाउन. honestly भन्नु पर्दा चाहिँ अब म क्राउन भएको चाहिँ 2020 मा हो लास्ट इयर अनि त्यो बेलामा चाहिँ अब कोभिड-19 को कारणले गर्दा ठ्याक्क 1 इयर पुश भयो हाम्रो इभेन्ट चाहिँ. अब प्रिपरेसन चाहिँ त्यही पार्टबाटै आइरा थियो. म आफै पनि प्याजेन्ट ब्याकग्राउन्डबाट बिलोङ गर्छु एन्ड यु नो दैट वी अलरेडी हैव अ ब्युटी क्वीन जसले चाहिँ नेपाललाई गएर हैन विश्वमा जितेर यु आई थिंक यु द फर्स्ट वान जसले चाहिँ नेपालमा त्यो इन्टरनेशनल क्राउन ल्याउन सफल पनि हुनुभयो जस्तो लाग्छ मलाई. थ्यांक यू सो मच. शेयरिङ द स्क्रिन विथ यु तपाईसँग बसेर कुरा गर्न पाउँदा अल्सो आई हैव टक्ड with you several times यहाँसँग मैले टिप्सहरु पनि लिएको छु. अब प्रिपरेसन इज अन. यहाँहरुको माया साथ आशीर्वाद छ जस्तो लाग्छ. सो होपफुली आई विल डु गुड. ओके सो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको पनि पक्कै पनि सपोर्ट रहनेछ तपाईलाई. सो अब जस्तै 2020 मा क्राउन हुनुभयो तपाईले हैन त्यसपछि अब जाँदै हुनुहुन्छ यो इभेन्ट चाहिँ इजिप्टमा हुँदैछ हैन. सो कति दिनको ड्युरेसन कति दिनको के रहेको छ यो ट्रिप चाहिँ? इनिशियली चाहिँ हाम्रो यो फर्स्टमा न्यू दिल्लीमा प्लानिङ गरेको थियो तर कोभिडको एकदम त्यो इन्क्रिमेन्ट भएको हुनाले चाहिँ दे शिफ्टेड टु इजिप्ट किनभने यसको ओरिजिन नै इजिप्टबाट भएको. मिस इन्टरकन्टिनेन्टल नेपाल चाहिँ इट्स अ भेरी ओल्ड प्याजेन्ट. मान्छेले अब नेपालमा चाहिँ अब एउटा त्यो कन्टेक्स्ट नै छ नि त. अब कुनै एउटा अर्गनाइजेसनले गरेको प्याजेन्टलाई मात्र मान्यता दिने अरूहरु पार्टमा चाहिँ नजाने जस्तो खालको एउटा जुन बिलिभ छ त्यसलाई चाहिँ अब त्यो मोनोटोनी ब्रेकडाउन गर्दै चाहिँ वी आर भेरी ग्ल्याड कि नयाँ नयाँ प्याजेन्ट्सहरु आइराछ स्कोप आइराछ. मिस इन्टरकन्टिनेन्टल स्पेसिफिकली कुरा गर्दाखेरि चाहिँ यो चाहिँ इजिप्टमा हुन्छ. आई विल बी देयर फर अराउन्ड 23 to 24 डेज. अनि त्यसपछि अब डिफरेन्ट सिरिज अफ प्याकेज छ जहाँ चाहिँ मैले नेशनल कस्ट्युम देखाउनु पर्छ. हाम्रो बिकिनी राउन्ड हुन्छ हाम्रो प्रिलिमिनरी राउन्ड्स हुन्छ सबै राउन्ड्सहरु हुन्छ. अनि इन्टरकन्टिनेन्टलको मेन थिम भनेको चाहिँ लेडिजहरुलाई अब प्याजेन्टको पार्ट नै त्यही नै हो. कसरी हुन्छ अलिकति एम्पावर गर्ने हैन अनि त्यसपछि कसरी हुन्छ अलिकति इन्डिपेन्डेन्ट बनाइदिने. सो मिस इन्टरकन्टिनेन्टलको भाइ पनि त्यही हो. अनि यो चाहिँ 49th एडिसन हो मिस इन्टरकन्टिनेन्टलको. वाउ. सो प्रिपरेसन जारी छ आई नो दैट हैन र जस्तै तपाईले भन्नु डिफरेन्ट राउन्ड ओभरमा छ. नेशनल कस्ट्युमको लागि के छ अलिकति खुलाउन मिल्छ तपाईले के गर्दै कसरी रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नेपालको कल्चरलाई या कसरी के गर्दै हुनुहुन्छ? नेशनल कस्ट्युममा चाहिँ मलाई चाहिँ नेपालबाट हामी टिममा बसेर भन्दाखेरि चाहिँ अब म हजुरकै सोबाट रिभिल गर्छु. अब पिक्चर्सहरु चाहिँ छिटै नै देखाउँछौँ हामी तर मलाई चाहिँ अलिकति तराई नेपालको तराई भूभागलाई लिएर समेटिएर के गर्न मन थियो. सो मेरो प्रिलिमिनरी गाउन अथवा फिनाले गाउन पनि त्यही तराईकैबाट इन्स्पायर्ड छ. त्यो गाउन चाहिँ आरोप छेत्रीले बनाइरहनु भएको छ मेरो गाउन. अनि त्यसपछि नेशनल कस्ट्युमलाई पनि वी आर प्लानिङ हामी थारू कल्चरलाई नै झल्काउने प्रयास गरिरहेका छौं. सो त्यसको लागि हाम्रो टिम काम गरिरहेको छ. सो बेसिकली तराईलाई चाहिँ यो पाली मिस इन्टरकन्टिनेन्टलमा अलिकति माथि ल्याउन ट्राई गरिरहेको छु मेरो साइडबाट. ओके. सो पक्कै पनि हामी निशाजीसँग अझै पनि कुराकानी गर्नेछौं. अहिले पनि चाहिँ आजको फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु. सो प्लिज इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड आई विल बी राइट ब्याक.
So welcome back everyone after that wonderful music video. You're watching Coffee Guff only on TV Today SD र आज हामीसँग very beautiful Miss Intercontinental Nepal 2020 हुनुहुन्छ निशा पाठक र उहाँसँग हामी कुराकानी गर्दै थियौं. सो निशा हामीले अघि हुन्छ नि तपाईले तराई सम्बन्धीको कल्चरलाई अलिकति झल्काउने प्रयास गर्नुहुन्छ भन्नुभयो हैन र यसको लाइक तपाईको फाइनलको गाउन र जुन ड्रेस नेशनल कस्ट्युमहरु सबै एउटै डिजाइनरले नै गर्दै हुनुहुन्छ हैन हैन मेरो नेशनल कस्ट्युम चाहिँ हाम्रो प्रियंका पुरीले गर्दै हुनुहुन्छ तर उहाँलाई साथ चाहिँ आरोप छेत्रीले पनि दिइरहनु भएको छ सो फिनाले गाउनमा चाहिँ आरोपसँग काम गरेको छ लाइक रियली लङ एकदम इन्थुजियास्टिक हुनुहुन्छ उहाँ पनि अनि मेरो गाउन चाहिँ मिथिला आर्टबाट इन्स्पायर्ड भएर बनाइरहनु भएको छ उहाँले सो हिजो मैले फर्स्ट फाइनल लुक हेरे आई वाज रियली एक्साइटेड टु वेयर इट होला लगाएर कहिले टु फ्लन्ट इट अब यु नो एभ्रीथिङ आई डोन्ट नीड टु टेल लाइक केही भन्नु पर्दैन मैले प्याजेन्टलाई सो अपार्ट फ्रम द्याट हामीले चाहिँ अब नेपालबाट एउटा सोभिनियर लानुपर्छ गिफ्ट हिसाबमा सो त्यसको लागि चाहिँ प्रिया सिग्दल इज हेल्पिङ मी अ लट उहाँ नभएको भए चाहिँ सायद एकदम डिफिकल्ट हुन्थ्यो होला मलाई यो प्याजेन्टको लागि प्रिपेयर गर्न पनि सो सी इज टेकिङ इन्टायर केयर अब नेपालबाट कसरी गर्ने नेपाललाई कुन कुराबाट झल्काउँदा अलिकति राम्रो देखिन्छ भन्ने कुरामा सी इज वर्किङ आउट मेरो चाहिँ खासै प्रिपरेसन भनेको चाहिँ कसरी हुन्छ स्टेज प्रेजेन्सदेखि लिएर अनि त्यहाँनिर त्यो विगत लगायत अब यु नो वार्डरोब एन्ड एभ्रिथिङ सो त्यो पार्टमा चाहिँ आइ एम डेडिकेटिङ माइसेल्फ अहिले एकदम धेरै नै ओके सो जस्तै पहिला पनि एउटा पेजेन्टमा तपाईँले पार्टिसिपेट गर्नुभएको थियो तपाईँले नेपालमा पनि पार्टिसिपेट गर्नुभएको छ नेपालको पेजेन्टमा पार्टिसिपेट गर्दा र मिस नेपाल भएर इन्टरनेसनली रिप्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईँले डिफ्रेन्स चाहिँ के पाउनुभयो ओह दी द्याट्स अ ह्युज डिफरेन्स मलाई त एकदम नै डिफरेन्स फिल भएको मैले 2015 मा होला फर्स्ट टाइम नेपाललाई रिप्रेजेन्ट गरेको मिस हेरिटेजमा इन्डियामा त्यतिखेर अलिक बच्चै थिएँ आई वाज जस्ट 17-18 अनि त्यो बेलामा खासै भ्यालु लागेको थिएन मलाई टु बी अनेस्ट खुसी लागेको थियो कि राम्रो ड्रेस लगाउन पाइन्छ त्यो वाला चाहिँ भाइब्स थियो तर 2019 मा जब म मिस ग्रान्ड नेपाल भनेर भेनेजुएलामा गएँ नेपाललाई प्रतिनिधित्व गर्दै अनि त्यहाँ पुगेर जब त्यो सास सेरेमनीमा हामीलाई जब नेपाल भनेर दियो नि त्यो बेलामा चाहिँ कस्तो गह्रो फिल भएको थियो कि मुटु नै ओ माई गड यो भनेको त अब दे डोन्ट कल यु निशा भनेर बोलाउँदैन दे डोन्ट कल यु प्रिया दे कल यु एज मिस नेपाल सो त्यहाँ त तपाईँ नेपाल हो तपाईँले खाएको स्टाइल तपाईँ बसेको स्टाइल तपाईँ हिँडेको स्टाइलमा उनीहरूले जज गर्छ कि ए नेपाल त यस्तो हुँदो रहेछ भनेर सो क्यारिङ द्याट रेस्पोन्सिबिलिटी यस्तो खुसी त हुन्छ पनि तर डर चाहिँ लाग्दो रहेछ एकदम डर लाग्दो रहेछ यु नो द्याट फिल मैले प्याजेन्टको बारेमा आई डोन्ट निड टु से हजुरको भन्नु न हाउ वाज इट प्लिज शेयर ओह माय गॉड प्लिज निशा प्लिज आज तिम्रो इन्टरभ्यु लिइरहेछु मैले मेरो अब पछि तिमीले प्रोग्राम चलायो भने लिम्ला हामीले हैन त्यो बेला अहिले या सो अफ कोर्स इन्टरनेसनल रिप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कसैले तपाईलाई आफ्नो नामबाट पनि बोलाउँछ एभ्रीवन कल्स यु मिस नेपाल भनेर बोलाउने गर्छ कोही कोही नजिकको साथी हुन्छ जसले नामबाट बोलाउँछ उनीहरू दे डोन्ट इभन प्रोनाउन्स योर नेम प्रपरली पनि उनीहरूलाई त्यो नेम पनि प्रोनाउन्स गर्दैन नि त सो अनि उनीहरूलाई कन्ट्री नै एकदम सजिलो हुन्छ नि जति बेला पनि नेपाल इज डुइङ दिस नेपाल इज डुइङ द्याट भन्दा चाहिँ राम्रो कुरा गरौँ लाग्दो रहेछ देशको नाम आउँछ नि त सो 2000 जस्तै मिस ग्रान्ड नेपाल मिस ग्रान्ड इन्टरनेसनलमा पनि मिस ग्रान्डमा पनि रिप्रेजेन्ट गर्दाखेरि एज अ मिस नेपालको रूपमा र अहिले पनि जाँदाखेरि भनौँ न नेपालले अझ पनि भनौँ न इन्टरनेसनल पेजेन्टमा धेरै राम्रो गर्दै हुनुहुन्छ तर हामीहरूको एक्सपेक्टेसन धेरै हाई भएको हो कि या अझै के नपुगेको हो जस्तो लाग्छ तपाईलाई जस्तै आफूले पनि रिप्रेजेन्ट गरेर आउँदाखेरि चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ मलाई फिल भएको चाहिँ त्यही नै हो एउटा मोनोपोली चाहिँ मलाई फिल भयो कि प्याजेन्ट फिल्डमा नेपालमा चाहिँ एउटा मोनोपोली जस्तो देखिन्छ जहाँ चाहिँ तपाईले कुनै एउटा XYZ युनिभर्सिटी अथवा कलेजबाट ग्रेजुएट गर्नु भने चाहिँ यु आर फाइनेस्ट अनि अरू अब भनौँ न CDF युनिभर्सिटिजबाट गर्नुभयो भने चाहिँ यु आर नट द्याट एलिजिबल भनेर बुझिन्छ तर इट्स नट द्याट तपाईँ बाहिर गइसकेपछि वन्स यु स्टेप आउट मान्छेको एक्सपेक्टेसन त त्यही नै हुन्छ तपाईको प्रिपरेसन तपाईको डेडिकेसन एभ्रिथिङ त्यही अनुसारको लिनुपर्छ नि त अनि त्यो गर्दाखेरि चाहिँ अब कुनै पार्टमा चाहिँ इभन नेपाली जनताहरुको सपोर्ट पनि पाइँदैन बिकज अलि माइनोरिटी हिसाबमा लिन्छ कतिपय पेजेन्ट्सहरुलाई अनि त्यो कुराले गर्दाखेरि चाहिँ अब नो डाउट जो रिप्रेजेन्ट गर्न जानुहुन्छ नट मी नट यु जोसुकै जानुहुन्छ हरेक इयर कति जना जानुहुन्छ सबैजना 101 हुनुहुन्छ किनभने 101 नभइकन त तपाईलाई त्यो रेस्पोन्सिबिलिटी दिँदैन सो त्यो दिँदै पनि अब कतिपय पार्टमा चाहिँ कभर अप हुन नसक्ने मान्छेले वास्ता नगर्दिने गर्दाखेरि चाहिँ सपोर्ट पाइँदैन कति कुरामा वी नीड अ लट अफ सपोर्ट मान्छेले हेर्दा चाहिँ
प्याजेन्ट त हो नि जाने हो हिँड्ने हो फर्किने हो त्यो बेसिसमा सोध्छ बट इट्स नट द्याट तपाईँ त्यहाँ गइसकेपछि इमोसनल प्रेसर हुन्छ एउटा तपाईँको फिजिकल प्रेसर हुन्छ अरू कन्ट्रिजको तपाईँले प्रिपरेसन देख्दाखेरि आफै नै ब्याकआउट भएको जस्तो फिल हुन्छ होइन अनि त्यो पार्टमा चाहिँ त्यतिखेर चाहिँ सपोर्ट नै नपुगेको हो कि फ्रम डिजाइनर्स फ्रम पिपल अराउन्ड यु अनि त्यो बेलामा धेरै कुराहरू हुन्छ उहाँहरूको अब हेड टु टो सबै स्पोन्सर हुन्छ भने अनि हाम्रोमा हामी चाहिँ वी हैव टु लाइक सबै कुरा आफै पे गरेर इभन टिकट्स एन्ड अल सबै कुरा गरेर कतिपय पार्टमा त पे गर्दै पनि यु डोन्ट गेट द्याट अमाउन्ट अफ के भन्ने त्यो अनुसार त्यो क्वालिटीको पाउनु हुँदैन क्या तपाईँले अनि त्यो सेटिस्फ्याक्सन नै पाइँदैन तर यति गर्दा नि आइ एम भेरी ग्ल्याड एटलिस्ट नेपाल आउँदैछ प्याजेन्ट पेजेसमा चाहिँ अनि वी बिलोङ फ्रम प्याजेन्ट ब्याकग्राउन्ड सो वी नो द्याट अनि प्याजेन्टले अलिकति इभल्भ गरेको देख्दा चाहिँ कस्तो खुसी लाग्दो रहेछ सो डेफिनेटली हामी अझै पनि कुराकानी गर्नेछौँ निशासँग अहिले पनि चाहिँ फेरि पनि अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु सो प्लिज इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड आई विल बी राइट ब्याक वेलकम ब्याक एभ्रीवन आफ्टर द्याट वन्डरफुल म्युजिक भिडियो यु वाचिङ कफी गफ ओन्ली अन टिभी टुडे SD. सो हामी आजको हाम्रो गेस्ट निशा पाठकसँग कुरा गर्दैछु जसले चाहिँ चाँडै नै नेपाललाई रिप्रेजेन्ट गर्दै जाँदै हुनुहुन्छ इजिप्टमा मिस इन्टरकन्टिनेन्टलको लागि सो मिस इन्टरकन्टिनेन्टल 2021 को लागि उहाँलाई अल द बेस्ट भन्दै हामी फेरि पनि त्यही टपिकमा कुरा गर्नेछौँ सो निशा जस्तै अघि भर्खर हामीले ड्रेसको कुरा गऱ्यौँ स्पोन्सर्सको कुरा गऱ्यौँ होइन जस्तै बाहिरकै कुरा गर्नु पर्दाखेरि उहाँहरूको लाइक आफ्नै भिन्दै मेकअप आर्टिस्ट होइन डिजाइनर भिन्दै एभ्री राउन्डमा एउटा एउटा गाउन भिन्दै होइन जबकि हामीलाई सबै कुरा आफै खर्च गर्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ धेरै कुरा हुन्छ र धेरैजनाले सपोर्ट पनि गर्न खोज्नुहुन्न र अर्को कुरा भनेको चाहिँ नेपालमा अझै पनि के सोचाइ छ भन्दाखेरि बोर्डिङ स्कुल पढेको मात्रै बोर्डिङ के अरे पढेको त सरकारी स्कुल पढेको होइन भन्ने टाइपको सोचा भएन भनेपछि प्याजेन्ट एदेखि जेडसम्म होस् प्याजेन्ट इज प्याजेन्ट तपाईँ नेपाललाई रिप्रेजेन्ट गर्दै जाँदै हुनुहुन्छ कुनै कसैको 5th एडिसन हुन्छ कुनैको 100 पुगिसक्यो होला तर त्यो 100 पुग्नेसम्म पनि त उहाँले 1 बाट स्टार्ट गर्नुपर्छ हैन हो त्यो चाहिँ युर करेक्ट एकदम ठिक हो हजुरले भनेको त्यो कुरा चाहिँ इभन आई एग्री यो कुरामा त मैले पहिलेबाट कुरा उठाएको आइ एम नट ब्लेमिङ एनीवन किनभने अब ब्लेम गर्नुपर्ने रिजनै छैन अब त्यो यस्तो डीपली गाछ हाम्रो रुटमा अब त्यो जडा निकालेर फाल्न एकदम टाइम पनि लाग्छ तर अब तर हुँदैन भन्ने छैन जस्तै पहिला चाहिँ हामीले इन्टरनेसनल रिप्रेजेन्ट गर्नको लागि हामीलाई थाहा नै हुन्थेन कसरी के गर्ने भनेपछि अहिले त धेरैजनासँग एक्सेस छ होइन जस्तै हामी पनि बिइङ अ नेसनल डिरेक्टर मैले पनि कति पठाएर हुन्छु त्यो छ अहिले त्यो फेसिलिटिज पाइसक्यौँ त्यतिको एजुकेटेड छौँ र सबै कुराको एक्सेस छ अहिले चाहिँ पहिला बेलामा थिएन तर अब चाहिँ बिस्तारै सबै कुरा हुँदै जाँदाखेरि चाहिँ त्यो अघि मैले भने जस्तै बोर्डिङ स्कुल पढेको मात्र स्कुल होइन कि तपाईँ पढ्नु पर्यो त्यो स्कुल नै हो र पढेको नै ठुलो कुरा हो भनेर चाहिँ सबैजनालाई भ्यालु चाहिँ दिनु पर्यो एकदम दिनु पर्यो तपाईँ त्यही हो अब हामी जहाँबाट पढे पनि एटलिस्ट लिटरेट त हो भने बुझिन्छ नि त अब मैले अस्ति भर्खर पनि देखाएको थिएँ कङ्ग्रेचुलेसन्स यु बिकेम अ नेसनल डिरेक्टर अर्को एउटा प्याजेन्टको लागि मैले देखाएको थिएँ सो प्लिज रिमेम्बर अस किनभने म चाहिँ आई बिकेम रियली लकी दि यो पार्टमा बच्चैबाट प्याजेन्टमा जान्छु भन्ने इच्छा थियो मलाई अब कुनै सर्टन पोइन्टमा गएर चाहिँ आई वाज सो डिभास्टेटेड किन भनेको जस्तो भएको थिएन अनि त्यो एभ्रिथिङ वाज गोइङ अराउन्ड देयर तर गड वाज सो काइन्ड भगवान् यति दाइने हुनुभयो कि मेरो लागि त त्यसपछि राम्रो प्याजेन्ट पेजेसले अथवा राम्रो प्याजेन्ट अर्गनाइजर्सहरूले चाहिँ नोमिनेट गर्नुभयो क्या मलाई आई डिड नट कम्पिट फर हुन्छ नि यो प्याजेन्टको लागि मैले कम्पिट गरेको पनि होइन कोहीसँग सो उहाँहरूले नोमिनेट गरेर लानुभयो अनि नोमिनेट गर्दाखेरिको त्यसको नि प्रज र कन्स दुइटै हुँदो रहेछ अनि त्यति बेला चाहिँ अनि मान्छेले बल्ल रियलाइज गर्छ कि ओके वी निड टु एटलिस्ट गो इन सम प्याजेन्ट्स किनभने तपाईँले एकचोटि गइसकेपछि एक्सपोजर पाउनुहुन्छ नि त अनि प्याजेन्ट पेजेस अथवा प्याजेन्ट अर्गनाइजेसन नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ पहिले हेरिकन इभल्भ चाहिँ भएको जस्तो लाग्छ मलाई तर देयर इज अ लट अफ मोर एकदम ग्रोथ चाहिँ चाहिन्छ अनि आई थिङ्क अब you already are international winner and जुन लेभलको तपाईले गरिरहनु भएको छ ट्रेन गरिरहनु भएको छ I have seen you working out really hard Mr. and Miss थारुमा गर्नुभयो you were like everywhere सबैतिर हुनुहुन्छ हैन अब जता पनि कोरियोग्राफर को भन्दा इट्स प्रिया रानी लामा हुन्थ्यो जहाँ पनि so seeing that it was so heartful यति खुसी लाग्थ्यो कि तपाईँ अब when you went to I remember when you went to Miss Cosmopolitan तपाईँ जाँदाखेरि nobody did value हुन्छ नि मान्छेलाई खासै भ्यालु थिएन but when you won the crown everybody was after you तपाईँ नै चाहियो कि हरेक प्याजेन्टमा भनेपछि चाहिँ जबसम्म तपाईले गरेर देखाउनु हुँदैन त्यसपछि त्यतिन्जेलसम्म चाहिँ people they don't value you अनि त्यो गरेर देखाउनको लागि त
त्यही लेभलको माया सपोर्ट त चाहियो नि त चाहियो यस डेफिनेटली सो वी सिक फर द्याट अनि हामीले खासै अरू केही कुरा खोजेको पनि होइन मानेको पनि होइन जस्तो हिसाबको माया सबै अरू ठाउँमा गर्नुहुन्छ त्यही लेभलको माया नट जस्ट मी नट जस्ट हर सबैलाई गरिदिनु बिकज इमोसनल सपोर्ट चाहिँ एकदम चाहिन्छ एकदमै चाहिन्छ जस्तै अब हुन्छ नि कुनै पनि रियालिटी सो जस्तै सिङ्गिङ डान्सिङ या अरू कुराको भयो भने हाम्रो नेपालीहरू पुरा भोटको लागि कुद्नुहुन्छ तर इन्टरनेसनल पेजेन्टको लागि मैले रियलाइज गरेको फर्स्ट टाइम लाइक जाँदाखेरि चाहिँ भोट गरिदिनु भन्दा पनि आफ्नो नजिकको मान्छेले पनि सिन गरेर पनि रिप्लाई नगरिदिने त्यस्तो पनि थियो होइन त्यस्तो पनि हुन्छ सो त्यो गर्दाखेरि चाहिँ चित्त दुख्ने मैले चाहिँ कतिजनासँग कुरा गरेँ अनि सेकेन्ड टाइम पेजेन्टमा जाँदाखेरि चाहिँ मैले त्यति साह्रो भनौँ न मार्केटिङ पनि गरिनँ क्या जस्ट जानुभन्दा 2 दिन अगाडि मात्रै पोस्ट गरेँ द्याट आइम रिप्रेजेन्टिङ भने उता गएर पनि त्यति साह्रो धेरै पोस्ट गरिनँ तर मलाई काहीँ न काहीँ थियो कि आई हेभ टु डु दिस एन्ड आम गन डु दिस भन्ने टाइपको त्यसको बिचमा त कति धेरै कुरा आयो सामान हरायो कति धेरै कुराहरू भयो त्यो अब मेरो आफ्नो स्टोरी छ होइन तर जितेर आइसकेपछि अब अहिले पनि घर गएर यस्तो क्राउन हेर्नु जितेकै हो भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ हो र भन्ने पनि फिल हुन्छ किनकि ठ्याक्क त्यसपछि लकडाउन भयो कोभिड भयो होइन बट या वाट आई बिलिभ इज लाइफमा एक्सन भन्दा पनि मान्छेले के अरे बोल्नु भन्दा पनि मान्छेले चाहिँ एक्सनमा होइन सो गरेर देखाऊ मागेर मात्र पनि हुँदैन जस्तै आफूले पनि 2-3टा पेजेन्टमा पार्टिसिपेट गरिसक्यो किनकि त्यो अर्कै टाइपको माया छ नि त पेजेन्टको लागि जस्तै I have started beauty pageant in 2008 बाट हैन फ्रम मिस टिन धरानबाट स्टार्ट गरे मिस पूर्वाञ्चल मिस नेपाल सो त्यो माया अर्को टाइपको हुन्छ कि हामीलाई अरू भन्दा पनि पेजेन्ट इन्डस्ट्री हामीलाई मन पर्छ सो वी आर यसमा अब आफ्नो भयभरको पैसा खर्च गरेर छौँ नि त हैन सो कमाउँछौँ खर्च गर्छौँ कमाउँछौँ खर्च सो त्यो अनुसारको मेन कुरा चाहिँ के भन्दाखेरि हामीले गिभ अप गर्नु भएन लाइफमा गिभ अप गर्नु भएन जस्तै हुन्छ नि आइ एम सपोर्टिङ हर बिकज उसको मैले डेडिकेसन देखाएको छु योभन्दा अगाडि पनि रिप्रेजेन्ट गरेको सो हामीले नै हो एकअर्कालाई सपोर्ट गर्ने धेरै कुरा त केही गर्न सक्दैन तर एटलिस्ट प्रमोसन गर्ने ठाउँमा या जस्तै बाहिर गइसकेपछि हामीलाई चाहिने हुन्छ नि हाम्रो देशवासीहरूको चाहिने भनेको सपोर्टै हो एटलिस्ट सेयर गरिदिनुहोस् होइन पैसा पे गरेर भोट गर्नु पर्दैन लाइक गरेर भोट गर्ने पनि कहिलेकाहीँ सिस्टम हुन्छ होइन त्यो भए पनि गरिदिनुहोस् होइन सो म चाहिँ त्यही भन्न चाहन्छु किनकि सेकेन्ड टाइम म मिस कस्मोपोलिटन वर्ल्डमा जाँदा चाहिँ सपोर्ट चाहिँ मैले पाएँ होइन मैले फेसबुक लाइभ गरेर नै आएको थिएँ सो भोटिङमा चाहिँ थर्डमा थियो भने सेकेन्ड थर्डमा थियो मेरो तर त्यति भए पनि पाएँ सो खुसी लाग्यो सो यु नो अर्गनाइजर सबै कुरा वाच गरेर हुन्छ लाइक हुन्छ नि आई होप यु अल द बेस्ट है हाम्रो सपोर्ट त सधैँ छँदैछ आफ्नो लागि होइन जुन तरिकाले प्रिपरेसन गरेर छ अझै राम्रो तरिकाले गर्नु अनि अब अर्को कुरा चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दाखेरि निशा जस्तै बच्चामा चाहिँ बच्चादेखि नै जस्तै मोडलिङ अरू ब्युटी पेजेन्टतिर लाग्छु भन्ने थियो कि अर्कै केही सपना थियो निशाको नो दि म बच्चामा आइ एम नट ब्लेमिङ टु मैले त जज गर्न खोजे पनि होइन आइ एम नट डुइङ एनिथिङ तर आई वाज भेरी हेल्दी अनि त्यसपछि त एकदम क्युट खालको बच्चा थिएँ आई वाज नट त्यो एकदम राम्री खालको भन्दा नि आई वाज भेरी क्युट चबी खालको अनि मलाई चाहिँ मेरो रिलेटिभ्सहरू सबैजनाले आएर एभ्री सिङ्गल टाइम राम्री त छ यसको हाइटै बढ्दैन भन्नुहुन्थ्यो कि सो त्यो पार्टले चाहिँ कस्तो चित्त दुख्थ्यो मेरो अनि आई वाज सो मच इन्टु मलाई चाहिँ अरू के होइन मलाई एयर होस्टेस बन्नु छ भने अब त्यसको लागि त हाइट चाहियो अनि राम्री पनि मलाई राम्री खासै त्यस्तो मलाई याद चाहिँ छैन भन्न त भन्ने तर हाइटै बढ्दैन कामै छैन भन्ने हिसाबमा गर्नुहुन्थ्यो सो द्याट वाज रियली स्केरी अनि आई डोन्ट नो मेबी अब त्यो हाम्रो एउटा त्यो फिजिकल फेज मेन्स्ट्रुअल फेजबाट गइसकेपछि चाहिँ हलक्कै बढ्यो हाइट पनि बढ्यो त्यसपछि अनि आई वाज नेभर इन्टु यो मिडिया फिल्डमा आउँछु अथवा यो गर्छु भन्ने आई वाज नेभर द्याट काइन्ड अफ पर्सन तर सर्टन एउटा एजमा 10 भनौँ न 9-10 को एज द्याट इज द एज जुन टाइममा चाहिँ तपाईँलाई त्यो म्यागजिन पिक्चर्स अनि त्यो सबैले एकदम फेसिनेट गर्छ नि त अनि त्यो बेलामा चाहिँ आई रिमेम्बर मैले एउटा आई डोन्ट नो एउटा इन्डियन एक्ट्रेसको पिक्चर देखाएको थिएँ आई वान्टेड टु बी देयर अनि त्यसको लागि चाहिँ सी वाज प्रियङ्का चोपडा फर स्योर अनि उहाँको रिसर्च गरेँ अनि त्यसपछि आई फाउन्ड आउट सी वाज मिस इन्डिया त्यसपछि मिस वर्ल्ड अनि सबै गएपछि अनि ओ पेजेन्ट इज भेरी इम्पोर्टेन्ट जस्तो फिल भयो त्यो बेलामा अनि इट वाज रियली इम्प्याक्टफुल नट जस्ट बिङ अ मोडल अर रोल मोडल सी इज लाइक कम्प्लिटली डिफ्रेन्ट पर्सन नि त त्यो अरा नै डिफ्रेन्ट थियो अनि त्यो बेलामा चाहिँ आई फेल्ट लाइक ठिक छ नि त क्राउन पनि लाग्नु पाइन्छ गाउन पनि लाग्नु पाइन्छ राम्ररी पनि देखिन्छ सो लाइक लेट्स गिभ इट अ ट्राई जस्तो भएको थियो अनि आई डिड माई फर्स्ट पेजेन्ट 2014 मा अनि आई वन आई डोन्ट नो हाउ बट यस्तो राम्री राम्री केटीहरू हुनुहुन्थ्यो यस्तो राम्री राम्री साथीहरू हुनुहुन्थ्यो बट माइट बी डेस्टिनीले यतैतिर ढल्काइदिइरहेको थियो होला सायद मलाई सो आई वेन्ट देयर अनि अब एकचोटि you know this actually गइसकेपछि यस्तो लत लाग्दो रहेछ कि you cannot back out yes definitely त्यही भएर I'm like into this अब जतिन्जेलसम्म भ्याइन्छ म पेजेन्ट त ज्यान गए छोड्नेवाला छैन that's my dedication
ओके सो निशासँग हामी कुरा गर्दैछौँ अहिले भने चाहिँ फेरि पनि अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु सो प्लिज इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड विल बी राइट ब्याक वेलकम ब्याक एभ्रीवन आफ्टर द्याट वन्डरफुल म्युजिक भिडियो सो हामी निशा पाठकसँग कुरा गर्दैछौँ र निशा जस्तै अघि हामीले म्युजिक भिडियोभन्दा अगाडि हामीले कुरा गऱ्यौँ बच्चा बेलाको कुरा गऱ्यौँ होइन सो फ्यामिली मेम्बरको सपोर्ट त एकदमै धेरै हुन जरुरी छ होइन कुनै बेला यस्तो पनि आयो जहाँनिर तपाईँको आफन्तहरूले या रिलेटिभ्सहरूले अब छोरी बिग्री होइन मर्निङमा लाग्यो एन्ड देन ब्युटी प्याजन यो के हो त्यो भनेर पनि भन्नुभयो होला सो त्यतिखेर तपाईँले कसरी ट्याकल गर्नुभयो र तपाईँको फ्यामिली मेम्बरले चाहिँ कसरी रेस्पोन्स गर्नुभयो त्यो कुरामा चाहिँ दे आम भेरी ग्रेटफुल एकदम ब्लेस्ड बच्चा हो म चाहिँ त्यो मान्छु बिकज मेरो मम्मी बाबा मेरो दिदी मेरो फ्रेन्ड सर्कल यस्तो राम्रो हुनुहुन्छ कि दे नेभर कम्प्लेन जुनै कुरामा मैले कुनै नराम्रो कुरा गरेको छु भने फर्स्ट देल सपोर्ट मी अनि बिस्तारै त्यसलाई चाहिँ नगर भन्ने हिसाबमा त्यस्तो खालको सर्कल छ सो बाबा चाहिँ हि इज माई बेस्ट फ्रेन्ड बाबाले जहिले पनि मलाई सपोर्ट गर्ने हो अब मम्मी चाहिँ सी वाज अलिकति अ बिट इन्सेक्योर हजुरले भने जस्तै ठ्याक्कै यही डाइलग निस्किन्थ्यो रिलेटिभ्स सो कल्ड रिलेटिभ्स अनि त्यसपछि नेबर्सबाट आउँथ्यो कुराहरू किनभने अब वान्स यु स्टार्ट गोइङ इन मिडिया तपाईँलाई इभेन्ट्स बेलुका बेलुका हुन्छ राति कहिले काहीँ 12, 1, 2 कहिले घरबाट बाहिर बस्नुपर्छ सो टिनेज टाइममा त्यो गर्दाखेरि चाहिँ ट्रस्ट जित्न एकदम गाह्रो थियो तर मेरो फ्यामिली चाहिँ दे ट्रस्टेड मी रियली वेल बाबा हुनुहुन्थ्यो अनि मेरो त कानमा कहिले पनि परेन किनभने म एकदम स्ट्रेट फरवर्ड पर्सन हो कसरी केही भन्ने बित्तिकै म एकदम जवाब फर्काइहाल्छु म त्यो राखिन पनि सक्दिनँ सो एक दिन चाहिँ ठ्याक्क बसिराख्दाखेरि एकजना आई डोन्ट रिमेम्बर माइट बी मेरो रिलेटिभ नै हो उहाँले आएर मेरो मम्मीसँग कुरा गर्दै हुनुहुँदो रहेछ सी डिड नट नो कि म भित्र रुममै थिएँ भनेर अब यसो तालले कहाँ हुन्छ छोरी राति राति घरबाट बाहिर बस्ने बिग्री छोरी हातबाट गइसके अब लक्ष्मीलाई गाह्रो हुने भयो भन्नुभयो कि अनि मेरो मम्मीले के पनि भन्नु भएन खासै चुप्प लाएर बस्नुभयो अनि उसलाई थाहा छ उसले के गरिरहेछ भन्नुभयो अनि बाबाले आएर चाहिँ 5 वर्षपछि यो कुराको लागि एकचोटि फेरि भेटौँला नि भन्नुभएको थियो आई रिमेम्बर द्याट बाबाले यही भन्नुभएको थियो अनि त्यसपछि अनि दिस इज द मोमेन्ट अहिले चाहिँ उहाँको छोरी सी ट्रान्स फ्रम मी मैले उहाँलाई स्पिकिङ क्लास दिन्छु अनि सी पर्सनली कल्ड मी आफै फोन गरेर नानु तिमी जस्तै बनाइदिनु पर्यो मेरो छोरीलाई भन्नुहुन्छ कि सो त्यो सुन्दाखेरि चाहिँ I was able to get the trust of my family at the same time केही नभनिकन उहाँहरूको माइन्डसेट आफै चेन्ज भयो अनि अहिले चाहिँ एकदम खुसी लाग्छ दि रिलेटिभ्सहरूमा चाहिँ भुवन र लक्ष्मीको छोरी जस्तै हुन पाए हुन्थ्यो छोरी चाहिँ यस्तै होस् भन्नुहुन्छ सो अब त्यो आई एम नट के भन्ने अब त्यो प्राउड भन्दाखेरि पनि खुसी चाहिँ लाग्दो रहेछ कि बिकज फ्यामिली इज रियली सपोर्टिभ दिदी सपोर्टिभ एभ्रीवान इज सपोर्टिभ अराउन्ड मी सो आई एम भेरी ब्लेस्ड ओके सो लगभग चाहिँ अब टाइम पनि सकिसकेको छ हाम्रो प्रोग्रामको जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ तपाईँ जानुभन्दा अगाडि फर्स्टली थ्याङ्क यू भेरी मच प्रियादी फर इन्भाइटिङ मी इन दिस सो टिभी टुडेको होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो यस्तो मजाले वार्म वेलकम दिनुभयो अनि अल्सो टु अल द भ्युअर्स आउट देयर यसरी नै जस्तो माया दिइरहनु भएको छ साथ दिइरहनु भएको छ हामीलाई यसरी नै दिइरहनु होला र जुन कुरा अब केही बोल्दा बोल्दै केही गल्ती भयो भने त्यसको लागि चाहिँ माफी चाहन्छौँ तर अब जाँदैछु बाहिर निशा भएर नै नेपाल भएर बाहिर प्रतिनिधित्व गर्न जाँदैछु त्यसको लागि चाहिँ जति सक्नुहुन्छ यहाँबाट धेरै केही अपेक्षा गरेको छैन माया आशीर्वाद र साथ मात्र खोजेको छ त्यति चाहिँ प्लिज गरिदिनु होला थ्याङ्क यू डेफिनेटली सो पक्कै पनि कार्यक्रमको हामी अन्ततिर आइसकेको छौँ अल द बेस्ट निशालाई आई नो यु विल मेक अस प्राउड र हाम्रो सपोर्ट र माया सधैँ छँदैछ निशाको लागि होइन यु आर अलरेडी अ विनर फर अस जुन तरिकाले डेडिकेट भएर यो फिल्डमा लागिराख्नु भएको छ अल द बेस्ट एन्ड हामी सधैँ तपाईँको साथमा छौँ सो यस लेट्स सपोर्ट एभ्री वान नट सिङ्गर एक्टर एक्ट्रेस मात्र होइन कि ब्युटी प्याजनको विनर्स ब्युटी प्याजनबाट रिप्रेजेन्ट गर्ने मान्छेहरूलाई पनि सपोर्ट गरौँ किनकि इन्टरनेसनली अगाडि बढ्नको लागि हामी आफैले मात्रै सोचेर मात्रै हुँदैन किनकि हाम्रो सपोर्टर्सहरूको एकदमै धेरै खाँचो हुनुहुन्छ तपाईँहरूको धेरै खाँचो छ सो अफकोर्स सपोर्ट निशा पाठक उहाँलाई सपोर्ट गर्नुहोला र पक्कै पनि तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ कफी गफ हामी भोलि सेम टाइम आउनेछौँ फ्रम 5 to 6 PM यति भन्दै म बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच नमस्ते